के गर्नुभयो त्यहीको घटनाको बारेमा सुरक्षाकै लागि आएको, उहाँलाई सुरक्षाकै लागि मैले पत्रकार सम्मेलनभन्दा अगाडि मैले जानकारी गराउनु खोजेँ, तर उहाँले चाहिँ सुन्नै मान्नु भएन। पुलिस प्रशासन पत्रकारलाई हात हाल्न पाइँदैन, जवाब दिन सके किन पत्रकार फिल्डमा को थियो? डेस्क हिसाब हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ। तपाईँलाई चोट लागेको छ के भयो भनेर मात्र भन्नु खोजेको। अब यो पत्रकार सम्मेलन गर्दा गर्दै बिचमै है नेकपाको कार्यकर्ताहरू, म अहिले नै तोकेर नाम चाहिँ म भन्दिनँ होइन, नेकपाको कार्यकर्ताहरू पत्रकारभन्दा नेकपाको कार्यकर्ताहरू धेरै थिए। हामीले भन्दा भन्दै पनि ज्ञानेन्द्र साईलाई पहिला बोल्न दिनुहोस्, उहाँले पत्रकार सम्मेलन गर्नुभएको, उहाँलाई बोल्न दिनुहोस्। पहिला उहाँले बोलिसकेपछि तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। भन्दा भन्दै पनि हातपात गर्ने कोसिस भएको छ, हातपात पनि भएको छ यहाँ माथि। खास गरी पहिला चाहिँ हामीले पत्रकार सम्मेलन गर्दा गर्दै प्रहरी राउन्डमा थियो, उहाँ एकजना इन्सपेक्टर साहब आउनुभएको थियो। इन्सपेक्टर साहबलाई चाहिँ हामीले सुरक्षा दिनुहोस्, अब केही यो पत्रकार सम्मेलन भइसकेपछि तपाईँहरूसँग भेट्छौँ। ज्ञानेन्द्र साईजीले पनि भन्नुभएको थियो उहाँलाई भेट्छु भन्नुभएको थियो। त्यो भेट्छु भन्दा भन्दै पनि अनुरोध गर्दा गर्दै अनावश्यक जो पत्रकारिता गरेकै छैन, जो विद्यार्थी छ, जो नेकपाको कार्यकर्ताहरू छ, त्यो नेकपाको कार्यकर्ताहरू आएर हामीलाई पत्रकारहरूलाई पत्रकारहरूले एकछिन पछाडि प्रश्न गर्नुहोस् भन्दाखेरि थुम्थ्यमाउन नसकेर उहाँहरूले यो कार्यालयमा तोडफोड गरेको छ। हामी निस्वार्थ पत्रकारिता गर्नेहरूलाई पनि आक्रमण गरेको छ। तपाईँले प्रश्न एकछिन पछाडि सोध्नुहोस्, तपाईँहरू सोध्न पाउनुहुन्छ, तपाईँलाई स्पष्टीकरण चाहियो भने। मैले यसो भनिरहँदा तपाईँले पनि आक्रमण भएको, तपाईँले खुट्टामा चप्पल पनि लाउनु भएको छैन? अहिले चप्पल लगाएको छैन म, अहिले इमर्जेन्सीमा बाहिर निस्केँ। फेरि यो कार्यकर्ताहरू मैले राम्ररी चिनेको छु, म त्यसै मैले त्यतिको पोइन्ट आउट गरेको होइन, मैले राम्ररी चिन्छु फेस टु फेस। मैले साथीहरू पनि हो, मेरो साथीहरू, मेरो कलेजको साथीहरू पनि हो। यिनीहरूले एकदमै यो चाहिँ नि लिमिटेसन क्रस गरेको छ, यो प्रहरी प्रशासनले पनि सुरक्षित। सम्पूर्ण पत्रकार मित्रहरूलाई फेरि हामी स्वागत गर्छौँ। केही समय अगाडि तपाईँहरूकै सामान्यबाट ज्ञानेन्द्र साईमाथि हातपात गर्दै ज्ञानेन्द्र साईलाई यो कार्यालयबाट जबरजस्त रूपमा लगिएको छ। कसले लग्यो, कहाँ लग्यो, किन लग्यो भन्ने कुराको हामीलाई जानकारी छैन। ज्ञानेन्द्र साई अहिले असुरक्षित हुनुहुन्छ र केही विद्यार्थी भन्ने व्यक्तिहरू यहाँ आउनुभयो र तपाईँहरूकै सामान्यमा हामी विद्यार्थी हौँ भनेर विभिन्न किसिमका प्रश्न सोध्नुभयो र प्रश्न सोध्नेभन्दा पनि उहाँहरू जबरजस्त रूपमा बल प्रयोग गर्ने किसिमले तपाईँहरूले देखिरहनु भएको छ। यही टेबल अगाडि सार्दै ज्ञानेन्द्र साई म लगायतका व्यक्तिहरूलाई पनि उहाँहरूले धकेल्नुभयो र यो टेबलले किच्ने प्रयास गर्नुभयो, तर हामी त्यहाँबाट अगाडि गयौँ र ज्ञानेन्द्र साईलाई तान्दै उनीहरूले बाहिर लिएर गए र बाहिर लिएर गएपछि ज्ञानेन्द्र साईलाई अहिले कहाँ लगेको छ एउटा भिड थियो, त्यो भिडले कहाँ लगेको छ हामीलाई थाहा छैन। अब यो घटना किन घट्यो भन्दाखेरि हिजो माननीय मन्त्री योगेश भट्टराई नेपालगञ्जबाट काठमाडौँ आउने क्रममा नेपालगञ्जमा एक घन्टा प्लेन रोकियो र त्यो प्लेन रोकिएको सन्दर्भमा त्यहाँ भएका यात्रुहरूले नै विमानबाट उत्रेर त्यसको विरोध स्वरूप किन यो ढिलाइ गरियो भनेर त्यो प्लेन कम्पनीलाई उहाँहरूले सोध्नुभयो। त्यही बेला मन्त्रीजी आइपुग्नुभयो र मन्त्रीज्यू आइपुग्दाखेरि तपाईँले किन हामीलाई यसरी रोक्नुभयो, तपाईँलाई प्लेन रोक्ने अधिकार के छ भनेर उहाँहरूले शिष्टतापूर्वक प्रश्न सोध्नु भएको छ र त्यो विषयलाई लिएर ज्ञानेन्द्र साईमाथि विभिन्न फोन कल आएका छन्, उहाँलाई ज्यान मार्ने धम्की पनि आएका छन् र आज हामीले यिनै विषयलाई लिएर पत्रकार सम्मेलन गर्ने भनेर 1 बजे हामीले यहाँहरूलाई बोलाएका थियौँ र यहाँहरू समक्ष जे भएको छ प्रत्यक्ष रूपमा यहाँहरूले देख्नु भएको छ र त्यसलाई मैले छोटकरीमा भन्दाखेरि केही विद्यार्थी आफूलाई भन्नेहरू र बलजफ्ती रूपमा र अभद्र किसिमले व्यवहार गर्ने, प्रश्न सोध्ने र प्रश्न पनि कस्तो थियो भने तपाईँको नाम ज्ञानबहादुर साई, तपाईँ किन आफूलाई ज्ञानेन्द्र भन्नुहुन्छ भन्ने जस्ता प्रश्न गर्ने, जुन प्रश्नको कुनै औचित्यता नै छैन। यस्ता किसिमका प्रश्न गरेर नियतवश रूपमा यो पत्रकार सम्मेलनमा भानेर ज्ञानेन्द्र साईमाथि हातपात गर्ने जुन व्यवहार भएको छ, जुन काम भएको छ, यो निश्चित रूपमा राज्यबाट भएको छ, अहिले सत्तामा बस्ने सत्ताबाट भएको छ र यसको जिम्मेवारी कुनै न कुनै रूपमा यो योगेश भट्टराईजीसँग जोडिन्छ, किनकि त्यही प्रकरणबाट यो आएको छ। त्यसले गर्दाखेरि हामी अहिले 3 कुराहरू यहाँ स्पष्ट रूपमा निवेदन गर्न चाहन्छौँ।
पहिला यो घटनाको जिम्मेवारी राज्यले लिनुपर्छ र यो घटनाले राज्य आतंक र राज्य गुन्डागर्दीको एउटा नाङ्गो नमुना र चरित्रलाई स्पष्ट पार्दछ र हामी यस किसिमका घटनाहरूको घोर भर्त्सना गर्दछौँ र सिङ्गो नेपाली नागरिकहरूलाई यस्ता घटनाहरूको विरुद्धमा उभिनको लागि र नेपालका लागि नेपालीलाई साथ दिनको लागि हामी हार्दिक रूपमा अनुरोध गर्दछौँ। पहिलो, दोस्रो, हामी खड्गप्रसाद ओलीको सरकारलाई हामी हार्दिक रूपमा अनुरोध गर्दछौँ, ज्ञानेन्द्र साई कहाँ हुनुहुन्छ उहाँलाई यो कार्यालयमा तत्कालै सुरक्षित रूपमा ल्याएर बुझाइयोस् र यदि सरकारले यो काम गर्दैन ज्ञानेन्द्र साईलाई अपहरण गरिन्छ, उहाँको ज्यान माथि खेलबाड गरिन्छ र उहाँलाई कुनै पनि किसिमको नराम्रो काम गरिन्छ भने त्यो सम्पूर्ण कुराहरूको लागि हामी सहन सक्थ्यौँ र नेपाली नागरिकहरूलाई हामी आह्वान गर्न सक्छौँ, तपाईँ रवि लामिछानेको न्यायको लागि लड्ने व्यक्तिले अब ज्ञानेन्द्र साईको न्यायको लागि तपाईँ अब उत्रिने बेला आएको छ। त्यसैले हामी आज माइतीगर मण्डलमा बेलुका 5 बजे ज्ञानेन्द्र साई कहाँ हुनुहुन्छ उहाँलाई रिहा गरियोस्, उहाँलाई धरपकड नगरियोस् र उहाँलाई जसरी अहिले एब्डक्सन के भन्छ त्यसलाई अपहरण शैलीमा अपहरण गरेर लगिएको छ त्यसको जिम्मेवारी राज्यले लिएर ज्ञानेन्द्र साईलाई हामी हाम्रो माझमा बुझाइयोस् भन्ने सरकारलाई निवेदन गर्न, दबाब दिन र यस्ता राज्य आतंकको विरुद्धमा एकजुट हुनको लागि माइतीगर मण्डलमा आज दिनको 5 बजे शान्तिपूर्ण रूपमा भेला होइदिनको लागि सम्पूर्ण नागरिकहरूलाई आह्वान गर्दछौँ र तपाईँहरूकै मिडिया मार्फत हामी आह्वान गर्दछौँ। केही कुरा बालकृष्ण आह्वान गर्दछौँ, केही कुरा बालकृष्णजीले राख्नुहुनेछ र केही कुरा हिरण्यजीले पनि राख्नुहुनेछ। अब यो यी जुन मान्छे जो आए पत्रकारका नाममा विद्यार्थीहरू र अहिले यसो उहाँहरूको प्रश्न गराइ हेर्दा सरकार समर्थित, त्यसमध्ये पनि योगेश भट्टराई मन्त्री योगेश भट्टराई समर्थित मान्छे र सरकारका मान्छेले राज्य आतंक कसरी गर्दो रहेछ भन्ने कुरोको साक्षी तपाईँहरू हुनुहुन्छ, तपाईँहरू जम्मै पीडित हुनुहुन्छ। अहिले एकजना पत्रकार त भर्याङबाट आउँदा माथिबाट हेलमेटबाट उहाँलाई हिर्काइयो, उहाँ भन्न म चाहिँ हेलमेट नखोली आएको रहेछ र मेरो टाउको बचो भन्नुहुन्छ उहाँ। अर्थात् सरकारी राज्य आतंक तत्काल सरकारले बन्द गर्नुपर्छ, राज्य आतंक हो। अब जहाँसम्म हिजो नेपालगञ्जको घटना, म पनि त्यही प्लेनमा थिएँ, 6:15 बजेको बोर्डिङ पास दिएर हामी प्लेनमा चढ्यौँ, 7:45 प्लेन नउडाएपछि एयर होस्टेजलाई त्यहाँका पेसेन्जरले सोधे अर्को प्लेन उडिराखेका छ, यति एयरलाइन्स उडो, सिरी एयरलाइन्स उडो, वेदर खराब रहेनछ, तपाईँ यो प्लेन किन उडाउनुहुन्न भनेपछि उहाँले के भन्नुभयो भने मन्त्रीको आदेश छ, उहाँ धनगढीमा हुनुहुन्छ अरे, धनगढीबाट यहाँ आउ नआउन्जेल यो प्लेन चाहिँ चल्दैन भन्नुभयो। त्यसपछि प्लेनका जम्मै मान्छेले विरोध गरेर बाहिर प्लेन बाहिर आए, प्लेन बाहिर आइसकेपछि उहाँको जुन बुद्ध एयरलाइन्सको सेक्युरिटीका मान्छे र बुद्ध एयरलाइन्सका मान्छे आएर पनि हामी बाध्य छौँ, पर्यटन मन्त्री आउनुभयो, अब उहाँले रोकेपछि अहिले हामीले रोकिउनु भने उहाँले हामीलाई झन् ठुलो कारवाही गर्नुहुन्छ, त्यसैले यो प्लेन मन्त्रीजी नआउन्जेलसम्म उड्दैन भनेर त्यहाँ वाद विवाद भइरहेको। ती पेसेन्जरले के भन्यो भने हाम्रो पनि पैसा, मन्त्रीजीको पनि पैसा, मन्त्रीजीको चाहिँ पैसाले चाहिँ 1 घन्टा तपाईँ पर्खिने, हामी हाम्रो पैसाले चाहिँ नपर्खिने, हाम्रो त 2 मिनट ढिलो भएको भए तपाईँ उडिसक्नुहुन्थ्यो, यो त के हो भने राज्यको हस्तक्षेप भयो भनेर विरोध गर्दाखेरि लुसुक्क मन्त्रीजी आउनुभयो। मन्त्रीजीलाई के भने भने पेसेन्जरले तपाईँले गल्ती गर्नुभयो, तपाईँ माफ माग्नुहोस्, यत्रो पेसेन्जरलाई र अझ मेरो सिटको छेउमा एकजना महिला बस्नुभएको थियो, उहाँको सानो 1 वर्षको जस्तो बच्चा थियो, त्यो बच्चालाई बिरामी रहेछ, त्यो बच्चा उहाँले मसित के भन्नुभयो भने अब म त चाँडो पुग्छु भनेर म प्लेन चढेँ, अब म ढिलो पुग्ने भएपछि म कहाँ जाने, के गर्ने, कसो छ, बच्चा बिरामी छ भनेर उहाँले दुःख मनाउ गर्नुभयो। जम्मै मान्छे जम्मै आक्रोशित छन्। अब उहाँको जुन अहिले मन्त्रीजीले 2 कुरा झुटा बोल्नुभयो, एउटा के भन्नुभयो भने 15 मिनट मात्रै मैले रोकेँ भन्नुभयो, त्यहाँको अहिले तपाईँ फेसबुकमा हेर्नुहोस् तपाईँको उसले के अरे त्यहाँको सेक्युरिटीले 6:15 बजे उड्ने प्लेन 7:08 उड्यो भन्नुभयो, त्यो उहाँको रेकर्डबाट देखिन्छ। दोस्रो मन्त्रीजीले के भन्नुभयो भने आज बिहान मैले संसदमा मन्त्रीको हैसियतले जवाफ दिनु परेको कारणले म हतार हतार आउनु परेको कारणले मैले प्लेन होल्ड गरेँ भन्नुभयो, उहाँको अहिले संसदमा 1 बजे रहेछ, उहाँको जवाफ दिने पालो 1 बजे, अर्थात् उहाँ जनतालाई दुःख नदिएर भोलिपल्टको बिहानको प्लेनमा आउँदा पनि उहाँ 1 बजेको संसदमा जवाफ दिन आइसक्नुहुन्थ्यो। अर्थात् यो के हो भने राज्यको अख्तियारको दुरुपयोग भन्छ नि, उहाँको मन्त्रीको शक्ति प्रयोग गरेर त्यो प्लेनलाई होल्ड गर्नुभयो,
अब प्लेन कम्पनीको समस्या के हुन्छ भने उहाँले भने पनि होल्ड गरिदिएन रोकिदिएन भने उहाँको हातमा त 50 कुरा अधिकार हुन्छ, उहाँको लाइसेन्स पनि खारेज गरिदिन सक्नुहुन्छ। त्यो भएका कारणले यो चाहिँ मन्त्री चाहिँ योगेश भट्टराईको आफ्नो अख्तियारको दुरुपयोग गरेर जनतालाई दुःख दियो। अघि मात्रै मैले एउटा भन्दै थिएँ, मैले यहाँ टिपेर ल्याएको रहेछु, एकजना तपाईँको कहाँको भने मेक्सिको, मेक्सिकोको एकजना महिला मन्त्री हुनुहुँदो रहेछ, उहाँको पेसेन्जरमा चढ्नु भएन, उहाँको अलग्गै प्लेन रहेछ। त्यो अलग्गै प्लेनको कारणले पेसेन्जर प्लेन आधी घन्टा ढिलो हुँदा उहाँ जनतासँग माफी मागेर उहाँले यही कारणले राजीनामा दिनुभयो, मेरो कारणले जनताले दुःख पाए। अब रातिको प्लेन छ, महिला आइमाई केटाकेटी वृद्ध बिरामी छन्, मन्त्रीजी धनगढीबाट नआउन्जेलि प्लेन नचढ्ने प्लेन उड्दैन भन्छ। यस्तो अवस्थामा र अर्को एउटा के हो भने उहाँहरूले आफ्नो अधिकारको दुरुपयोग गरेर एनएसीलाई डुबाउनु हो, अब यही प्रयोग गरेर उहाँको प्राइभेटको कम्पनीलाई पनि डुबाउनु हुँदैछ। मानौँ त्यहाँ एक घन्टा त प्लेन होल्ड भयो, त्यो एक घन्टामा त अर्को कुनै एउटा सेक्टरमा उहाँले उडान गर्नुहुन्थ्यो, 50-60 मान्छेलाई के गर्नुहुन्थ्यो भने उहाँ सुविधा दिनुहुन्थ्यो। यहाँ उड्न नपाएर मान्छेले दुःख पायो, अर्को त प्लेन जहाँबाट भनौँ न विराटनगर जाँदा धनगढी जाला भैरवा जाला त्यहाँ भैर जाँदा पेसेन्जर पनि दुःख दिए। त्यो भएको कारणले पहिलो एयरलाइन्सलाई पनि नोक्सानी भयो, एक घन्टा ऊ बिना काम बस्नु पऱ्यो। सरकारले जुन आरएनए यो चाहिँ बुद्ध एयरलाइन्स भनौँ न एक पैसा कर छोड्दैन नि, तर मन्त्रीको आदेशले एक घन्टा ऊ एक घन्टा उडेको भए 60 मान्छे तपाईँको 6,000 दरले लियो भने 56,000 3,00,000 रुपियाँ उसले कमाउँदो, त्यो 3,00,000 रुपियाँ त बुद्ध एयरलाइन्सको नोक्सान भयो। जनताले दुःख पाए, त्यो प्लेनमा बस्नेले मात्रै दुःख पाएन, अर्को काहीँ सेक्टर त्यो प्लेन गएपछि फेरि उड्ने आउने मान्छे थिए नि त्यसले पनि दुःख पायो। र अहिले मैले सुन्दैछु एयरपोर्टमा छिर्न जम्मा 5 मान्छेलाई मात्रै अख्तियार दिने, 5 मान्छे बाहेकको गाडी त एयरपोर्टमा छिर्दैन भन्ने एउटा निर्णय देखिन्छ। म त्यही प्लेनमा आउँदा त्यो 5 योगेश भट्टराई पर्नुहुन्न, तर उहाँ हतार हतार चाहिँ उहाँको चाहिँ गाडी चाहिँ प्लेनको छेउमा आएर उहाँ लुसुक्क पहिले भाग्नु हो, अरू हामी चाहिँ जम्मै बस चढेर आयौँ। उहाँकै निर्णयमा के देखिन्छ भने एयरपोर्टभित्र गाडी लिएर जाने जम्मा 6 मान्छे अख्तियारवाला, राष्ट्रपति उपराष्ट्रपति प्रधान न्यायाधीश प्रधानमन्त्री सेनाको प्रमुख को उहाँले तोकेका छ, त्यसभित्र उहाँ पर्नुहुन्न, त्यहाँ पनि उहाँले अख्तियारको दुरुपयोग गर्नुभयो। यही हो अहिले भ्रष्टाचार भनेको, पैसा खानु मात्रै भ्रष्टाचार होइन, अख्तियारको दुरुपयोग गरेर अरू मान्छेलाई दुःख दिन्छ भने त्यो पनि भ्रष्टाचार हो। उहाँलाई त के हो भने उहाँले दुईवटा अख्तियारको दुरुपयोग गर्नु, एउटा आफ्नो मन्त्रीको अधिकार प्रयोग गरेर एक घन्टा प्लेन होल्ड गरिदिनु भयो, त्यो पनि अख्तियारको दुरुपयोग हो। अर्को कुरो, काठमाडौँमा आइसकेपछि उहाँको पनि गाडी एयरपोर्टमा छिर्न पाउँदैन नियमले, उहाँ त सुविधा अन्तर्गत पाउनुहुन्न, तर उहाँको गाडी प्लेनसम्म आयो, हामी उत्रिँदा नउत्रिँदा उहाँको प्लेन उहाँको गाडी हिँडिसकेको थियो। यस्तो गर्दाखेरि यो लोकतन्त्र होइन, लोक भनेको त जनताको सुविधा हुनुपर्छ। संसारका अस्ट्रेलियामा सुन्नुभयो नि तपाईँले, यही प्लेन काण्डमा मन्त्रीले राजीनामा दिए, अघि मैले निवेदन गरेँ, मेक्सिकोको वातावरण मन्त्री तिनले पनि राजीनामा दिए, यहाँ भयो के त? योभन्दा अगाडिको घटना मलाई थाहा छ, जतिखेर प्रधानमन्त्री काठमाडौँ आउनुहुँदै थियो म एक घन्टा प्लेनमा रोकिएको छु, 10 फ्लाइट म 1 त्यो रोकिनेमा सायद रविन्द्र मिश्र पनि पर्नुभयो, उहाँको पनि काम मैले उहाँको भनाइदिएँ। यस्तो अवस्था हामीहरूले यसैका लागि चालेको हो, यसैका लागि 17,000 मान्छे मरेका हुन्, यसैका लागि हाम्रो खरबौँको संरचना ध्वस्त भएको, हामीले राम्रो गरिदिए भए त जय भनिहाल्थ्यौँ नि, हामी राम्रो गरिदिनुहोस् सिक्किम के अरे काश्मीरको चाहिँ तपाईँको फिलिपिन्स बनाइदिनुहोस् सिङ्गापुर बनाइदिनुहोस् त्यो बनाइदिने नेताको फोटो हामी राखिहाल्छौँ नि, तर भन्ने एउटा गर्ने एउटा भएको कारणले भ्रष्टाचार बाहेक केही नगर्ने, अख्तियारको दुरुपयोग बाहेक केही पनि नगर्ने, जनतालाई दुःख दिने र जनताका अगाडि बसेर माफी नमाग्ने, फेसबुकबाट माफी माग्ने, त्यति थियो भने ती समस्या समाधान हुन्थ्यो। ल नेपाली दाजुभाइ दिदीबहिनी मैले गल्ती गरेँ, तपाईँहरूको एक घन्टा मैले समय खर्च गरेँ, मेरो पनि बाध्यता थियो, मलाई माफ गरिदिनुहोस् भन्दै भाइ पुगिहाल्छ नि, त्यहाँ नभन्ने फेसबुकबाट भन्ने। यो चाहिँ के हो भने यो लोकतान्त्रिक चाहिँ आचरण होइन, लोकतन्त्र भनेर लोकतन्त्र हुँदैन, लोकतन्त्रका लागि लोकतान्त्रिक आचरण गर्नुपर्छ। अहिले उहाँहरूलाई के छ भने दुई तिहाईको दम्म छ, त्यही दुई तिहाईको दम्म अन्तर्गत अहिले सरकारी पालित भन्छु म र शब्द म प्रयोग गर्छु प्रधानमन्त्रीले प्रयोग गरेको, अहिले ज्ञानेन्द्र साईलाई सरकारी अधिकारले
यहाँबाट कुटपिट गर्दै लछार पछार गर्दै लगे र यसको सम्पूर्ण जिम्मेवारी यो सरकारले लिनुपर्छ ज्ञानेन्द्र शाहीलाई। योभन्दा अगाडि सुर्खेतमा खुट्टा भाँचियो, अहिले सबभन्दा बढी सरकार डराइराखेको छ ज्ञानेन्द्र शाहीसँग। यो चाहिँ रवि लामिछानेसँग डराएको थियो, एउटा नक्कली बुन्तला हालेर उहाँलाई दुःख दियो, अब त्यो दुःखको पालो अब फेरि ज्ञानेन्द्र शाहीलाई गऱ्यो, त्यस्ता दुःख अरूलाई पनि पर्न सक्छ। त्यसैले मेरो अनुरोध गराई, यसका लागि जबसम्म हामी नेपाली जाग्दैनौँ यो अवस्थाको समस्याको समाधान निस्किँदैन, त्यसका लागि 5 बजे माइतीघर मण्डलामा ज्ञानेन्द्र शाहीलाई सकुशल रिहाइका लागि, जसरी लामिछानेका लागि नेपाली दाजुभाइ निस्के, न्यायका लागि निस्के, ज्ञानेन्द्र शाहीले जनकपुरमा केही गलत भनेको छैन, भन्न नपाउने आफ्ना प्रतिनिधिलाई ती प्रतिनिधि हाम्रा करको ट्याक्स हामीहरूले रगत र पसिना तिरेका करको ट्याक्सबाट तलब खाने मान्छेलाई हामीहरूले प्रश्न गर्न नपाउने, किन 1 घन्टा प्लेन तपाईँले होल्ड गर्नु हो, हामीहरूलाई चाहिँ सोध्दै नसोध्ने? यो प्रश्न के हो भने बुद्ध एयरलाइन्सको पनि हो, तर उहाँको बाध्यता म बुझ्छु, केही नगर्दा त ज्ञानेन्द्र शाहीलाई यसरी चाहिँ लछार पछार गरेर कुटेर लान्छन्, मन्त्रीको आदेश बमोजिम चाहिँ प्लेन नरहने हो भने त प्लेनको त लाइसेन्स नै खारिज हुन्छ। यो चाहिँ के हो भने शुद्ध अख्तियारको दुरुपयोग हो, अख्तियार दुरुपयोग भन्ने अड्डा यो देशमा छ भने मन्त्रीले अख्तियारको दुरुपयोग गरेर 1 घन्टा प्लेन रोकेर जनतालाई दुःख दिएको कारणले उहाँले कारवाही गर्नुपर्छ भन्दै